उनीहरू सचिने वाला त छैन, सचिन्छ राष्ट्रिय सभा देख्नु भयो होला नि पर्सि उनाटा राष्ट्रिय सभा त्यहीँ छ्वाङ्गै देखिया छ। पोहोरको सदनबाट आम नागरिकले सदनप्रति चासो राख्ने मात्रै बनाएका थियौँ, अब सदन खुलेपछि देख्नुहुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीले सदन कस्तो बनाउनेछ आगामी सदन। त्यो धाराको टुटी पनि मै फेरिदिन्छु भनेको छ क्या, धारो बनाइदिन्छु मात्रै हो र एउटा सङ्घीय सांसदले, त्यो टुटी भाँचिहाल्छ त्यो पनि म फेर्छु भन्छ। हाम्रो खेदो खन्न छोड्नै नहुने, हाम्रो खेदो खन्या खनै गर्नेहरूलाई यो क्षेत्रका सांसदले राम्रो छ अरू चार वर्ष धेरै सिकाउनुहुनेछ। उपस्थित यस क्षेत्रका दाजुभाइ दिदीबहिनी आमाबुवा, कोसिस गरेका छौँ, इमान्दार कोसिस गरेका छौँ, औरात र खट्या छौँ, यी कोसिसहरू हाम्रा लागि होइनन्, हाम्रा लागि होइनन्, विराज भक्तको यो क्षेत्रको यो खटाइ विराज भक्तको लागि होइन। यो निराशाको बिचमा 62-63 आन्दोलनमा पनि आम नागरिक यति निराश थिएनन्, पञ्चायत कालमा पनि आम नागरिक यति निराश थिएनन्। यिनीहरूले यो समाजलाई यति निराशाको भुमरीमा हालेका छन्, यो निराशाको भुमरीमा परेको समाजलाई आशा जगाउनको लागि विराज भक्तहरूको खटाइ हो, हैडकालहरूको खटाइ हो, पार्टी सभापति रवि लान्छानेको खटाइ हो, रासोपाको पार्टीको खटाइ हो। अनि थोरै आशाहरू जगाउँदै गरेको समाज, अलिकति आशा जागेको समाजलाई फेरि उनीहरू सचिनेवाला त छैन, सचिन्छ राष्ट्रिय सभा देख्नु भयो होला नि पर्सि उनाटा राष्ट्रिय सभा त्यहीँ छ्वाङ्गै देखिया छ, सचिँदैनन्। पार्टी सभाज्यूले सच्याउ न त, हाम्रो सटर बन्द गरिदेऊ न त आह्वानै गर्नुभएको छ, सच्चिँदैन। यसो भन्दै गर्दा पार्टी विशेष कसैलाई गाली गरेको छैन, त्यो स्वभाव प्रदूषित राजनीतिक मानसिकताको त्यो स्वभावलाई खबरदारी गरे हो। त्यो खबरदारी गर्दै गर्दाखेरि फेरि हामीलाई लखट्न उद्धतहरूलाई उन्माद भरेर उनीहरूले पठाउने गरेका छन्। सक्दैनौ, यो चार वर्ष अरू प्रगति विवरणहरू सार्वजनिक हुनेछ, अब सदन छिट्टै खुल्दैछ, पोहोर त अलि हामी पोहोरको सदनबाट आम नागरिकले सदनप्रति चासो राख्ने मात्रै बनाएका थियौँ, अब सदन खुलेपछि देख्नुहुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीले सदन कस्तो बनाउनेछ आगामी सदन। यसो भनिरहँदा तपाईँहरूको सृजनात्मक खबरदारी, म एउटा शब्द आम दाजुभाइ दिदीबहिनी आमाबुवालाई म आह्वान गर्न चाहे, सृजनात्मक खबरदारी। खबरदारी दुई थरी हुँदो रहेछ, सोसल मिडियामा सम्पूर्ण समाचार नपढिकन एउटा टुक्रा बाइट कतै भेट्टाको घरमा अनावश्यक कमेन्ट गर्ने खबरदारी, यो सृजनात्मक खबरदारी होइन। तथ्यमा रहेर देशैभरिका आम नागरिकले तथ्यमा रहेर हामीलाई सृजनात्मक खबरदारी गर्नुहोस्। तपाईँले गरेको त्यो सृजनात्मक खबरदारीले हामी सृजनशील हुँदै आगामी चार वर्ष यो आशा, जुन आशा आम नागरिकले हामीप्रति राखेको आशा र यो भरोसा हामी खम्बा बनेर उभिनेछौँ। अब आगामी दिन 84 सम्झेर निन्द्रै नलागेकाहरूसँग प्रतिवाद गर्न 21 हामी अनि तपाईँहरू यो बिचको खटाइका लागि चाहिँ तयार हुनुपर्छ। हिजोको जस्तै उनीहरू जस्तै र उनको जस्तै स्वभाव हामीमा कहीँ कतै भयो भने यो सम्भव हुँदैन। मैले आम नागरिक हुनुहुन्छ, पार्टीका साथीहरू पनि हुनुहुन्छ, म पार्टीका साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, एउटा सांसदको भूमिका यिनीहरूका कारणले गर्दा कसको जिम्मेवारी के हो र कसको भूमिका कस्तो हो भन्ने चिजको बुझाइ आम नागरिकमा पुगेको छैन। पार्टीका साथीहरूले यो बुझाइ, संसदीय अभ्यासमा व्यस्त हुनु नै सांसदको भूमिका हो, आम नागरिकका आवाज सदनमा मुद्दा उठाउनु सांसदको भूमिका हो, यो भूमिकाका बारेमा आम नागरिकलाई पार्टीका साथीहरूले पक्कै पनि यो क्षेत्रमा बुझाउनु हुनेछ। देशैभरिका घन्टी मित्रहरूले यो अभियानमा पनि लाग्नु हुनेछ। वडाध्यक्षले गर्ने काम, मेयरले गर्ने काम अनि
प्रादेशिक सांसदले गर्ने काम र सङ्घीय सांसदले गर्ने काम फरक हो। यहाँ त के भयो, हिजो विगतमा मैले अहिले भने राजनीतिक प्रदूषित राजनीतिक मानसिकता बोकेर भोट माग्दै गरेकाहरूले त्यो धाराको टुटी पनि मै फेरिदिन्छु भनेको छ क्या, धारो बनाइदिन्छु मात्रै हो र एउटा सङ्घीय सांसदले त्यो टुटी भाँचिहाल्छ त्यो पनि म फेर्छु भन्छ, होइन। त्यसमै अल्झिराख्दाखेरि कानुनहरू बन्दै गर्दाखेरि कानुन बनाउँदै गर्दाखेरि सदनमा विधेयकहरू प्रस्तुत हुँदै गर्दाखेरि अह त्यही स्वभावले गर्दा त्यहाँ विधेयकहरू कसैले नि पढ्दैन, कानुन समितिहरूमा त्यो छलफलमा भाग लिन कहीँ कहीँ त बहुमत कहिले पुग्छ भनेर त्यो समितिहरू त्यस्तै छ, होइन। संसदप्रति सदनप्रति एकदमै उत्तरदायी भएर कानुन निर्माणको पक्षमा विगतका यति धेरै कानुनहरू निर्माण गर्न परेछ, 2012 सालका कानुनहरू छन्, आजसम्म 2029 सालका कानुन छन्, ती कानुनहरू संशोधन गर्न परेछ, निर्माण गर्न परेछ, हामी यसमा नि लाग्नेछौँ। यो मतलब विकास निर्माणको सन्दर्भमा विराज भक्तको क्षेत्रमा फेरि बजेटै आउँदैन कि होइन, ल्याउँछौँ, त्यो पनि ल्याउँछौँ, यहाँका नागरिकले तिरेका कर हो ल्याउँछौँ, हाम्रो क्षेत्रमा नि लैजान्छौँ। यो भन्दै गर्दाखेरि चाहिँ बजेट आउँदैन कि जस्तो लाग्यो होला, होइन ल्याउँछौँ, हामीले तिरेका कर सरकार हुने बित्तिकै मन्त्री हुने बित्तिकै मन्त्रीका लागि मन्त्रीका वरिपरिका मान्छेका लागि र मन्त्रीका नजिकका सांसदका लागि मात्रै राज्य ढुकुटी होइन। राज्य ढुकुटी भनेको यो दुर्गम कर्णालीको लागि पनि हो, इलामको लागि पनि हो, काठमाडौँको इन्द्रचोकको लागि पनि हो। पार्टी सरकारमा छैन, बजेट ल्याउन सक्दैन, यो भाष्य पनि छ मेरोतिर त छ, यहाँ विराज भक्तमानीज्यूलाई नै यो पर्या होला, होइन हुँदैन, यसपल्ट हामीले यसका लागि पनि तयारीहरू थालेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, हाम्रा इमान्दार कोसिसहरूलाई यसै गरी साथ सपोर्ट गरिदिनु होला। हामी विरुद्धका खनिएका भ्रामक ती भ्रमहरू चिर्नका लागि तथ्यमा रहेर त्यसमा पनि तपाईँहरू लागिदिनु होला।